दशमिन नमस्कार, स्वागत गर्दछु कार्यक्रम उद्योग तथा पर्यटनमा। म कार्यक्रम सञ्चालक सुमन कैराला। देशको विभिन्न उद्योगपतिहरूसँग औद्योगिक क्षेत्रमा गएर उद्योगका बारेमा गरिने कुराकानी र वस्तु प्रोडक्सनका बारेमा देखाइने यस कार्यक्रमलाई नै तपाईँहरूले एरिना टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ। आज हामी आइपुगेका छौँ नेपालमा लघु उद्योगहरू, घरेलु उद्योगहरूको महत्त्वका बारेमा कुराकानी गर्नका लागि र पेन्टिङ ब्रसको उत्पादन कसरी गरिन्छ भन्ने कुराको जानकारी दिने जमर्कोका सहित नेसनल ब्रिसल इन्डस्ट्रिज गोर्खा ब्रसमा आज हामी नेपालमा ठुलो सङ्ख्यामा रहेका तर सरकारले अलिकति पछाडि वर्गमा पारिएका उद्योगहरू, घरेलु उद्योगहरूका बारेमा चर्चा परिचर्चा गर्नेछौँ र पेन्टिङ ब्रस कसरी स्थापना हुन्छ भन्ने कुराको जानकारी तपाईँहरूलाई दिने नै छौँ। दर्शमिन लागौँ उद्योगभित्र। नेसनल ब्रिसल इन्डस्ट्रिज गोर्खा ब्रसको स्थापना 2043 सालमा भएको हो। 2043 सालमा स्थापित यस घरेलु उद्योगले पेन्टिङ ब्रसहरूको स्थापना गर्दै आएको छ। कुनै समय औद्योगिक सफलताको शिखरतिर लम्किएको यस उद्योगमा 100 जना भन्दा बढी कामदारहरू काम गर्नुहुन्थ्यो। स्थापना पिरियडमा 2 जना कामदारहरू काम गर्ने यस उद्योगमा हाल भने करिब 15 जना कामदारहरू कार्यरत हुनुहुन्छ। देशको औद्योगिक नीति, कच्चा पदार्थको कमी जस्ता कारणले गर्दाखेरि उद्योग अहिले यो स्थितिमा आएर आफूलाई जीवित राख्न सफल रहेको कुरा यसै उद्योगका सञ्चालक किशोर श्रेष्ठले हामीलाई जानकारी गराउनुभयो। नेसनल ब्रिसल इन्डस्ट्रिज घरेलु उद्योगहरूको एउटा नमुनाको रूपमा रहेको छ। दर्शबिन आज हामी तपाईँहरूलाई यस कार्यक्रममा पेन्टिङ ब्रसको उत्पादन कसरी गरिन्छ भन्ने कुराको जानकारी दिन गइरहेका छौँ। पेन्टिङ ब्रसको उत्पादनका लागि विभिन्न कच्चा पदार्थहरू आवश्यक पर्ने गर्दछन्। जस्तै सकेट, ह्यान्डल, रङ, काटिने कार्टुन बक्स, प्लास्टिक, यी कच्चा पदार्थहरू पेन्टिङ ब्रसका लागि आवश्यक कच्चा पदार्थहरू हुन्। पेन्टिङ ब्रसको सुरुवाती अवस्थामा ब्रिसललाई क्वालिटी मेन्टेन गरिन्छ। यसरी क्वालिटी मेन्टेन गरिएको ब्रिसललाई विभिन्न साइजमा तौलिने गरिन्छ। यसरी तौलिसके पश्चात उक्त ब्रिसललाई फिक्स्ड गर्ने गरिन्छ। विभिन्न मेडिकलहरू हाली फिक्स गर्ने कार्य अगाडि बढाइन्छ। फिक्स गरिसके पश्चात यसलाई हिट गरिन्छ। केही समय हिट गरिसके पश्चात हिटिङ कार्य केही घन्टासम्म चलिरहन्छ। तत्पश्चात ह्यान्डललाई साइजमा ल्याउने काम गरिन्छ। यसरी ह्यान्डललाई साइजमा ल्याइसके पश्चात ह्यान्डलमा रङ लगाई आकर्षक बनाइन्छ। यसरी आकर्षक बनाइएको ह्यान्डल र फिक्स गरिएको ब्रसलाई एक आपसमा फिक्स गरी लेबलिङ गर्ने कार्य गरिन्छ। साथ प्याकेजिङ गरी यसलाई बजारका लागि तयारी अवस्थामा लगिन्छ। यसरी पेन्टिङ ब्रसको उत्पादन गर्ने गरिन्छ। नेसनल ब्रिसल इन्डस्ट्रिज गोर्खा ब्रस जुन धरान 7 मा रहेको छ, यो एक घरेलु उद्योग भएकाले यसले विभिन्न समस्याहरू फेस गर्नु परेको यसै उद्योगका सञ्चालक किशोर श्रेष्ठले हामीलाई जानकारी गराउनुभयो। सर, कम्पनीको स्थापना कहिले गर्नुभयो? 2043 साल। 2043 सालमा स्थापना गर्नुभयो? हजुर। स्थापना पिरियडमा कुन लेभलमा स्थापना गर्नुभएको थियो, कति पुँजी थियो? स्थापन लेभलमा त हामी थोरै पुँजीबाटै सुरु गरेको। स्टार्टिङ नै हामीले चाहिँ दुईजना मेन पावर लगाएर काम सुरु गरेको। त्यस पछाडि 2-3 वर्ष पछाडि बढ्दै बढ्दै सबै अनुभव बटुल्दै होइन
बढ्दै बढ्दै अहिलेसम्म हामीले पछिबाट 80 जनादेखि 100 जनासम्म मेन पावर लगाएर काम गराएको थियौँ। त्यतिखेर सुँगुरको जग्गा प्रशस्तै पाइन्थ्यो, त्यही हिसाबले हामीले चाहिँ काम पनि बढाउँदै गयौँ। अहिले अहिले 7-8 वर्ष 9 वर्ष जति भयो तपाईँको सुँगुरको जग्गा पाउनै छोड्यो। पाउनु छोडेपछि हाम्रो फ्याक्ट्री करिबन घट्दै घट्दै गएर 9 वर्ष अगाडि चाहिँ सुँगुरको जग्गा जिरै भएपछि हामीले फेरि आर्टिफिसियल ब्रिसलबाट हामीले फेरि उद्योग सञ्चालन गऱ्यौँ। सुँगुरको जबरहरू कच्चा पदार्थको रूपमा यसलाई प्रयोग गरिराख्नु भएको थियो, तपाईँहरू एक्चुली 100 जनासम्म पुग्नु भएको। नेपालमा के छ भन्दाखेरि सर, घरेलु उद्योगमा सरकारले कतिको प्रोत्साहन गरिरहेको छ? तपाईँ एउटा सञ्चालक हुनुहुन्छ, तपाईँलाई के लाग्छ? सरकारले ट्रेडर्स र उद्योगलाई एउटै दर्जामा हालेको छ, जस्तै पैठारीमा र मेटलमालाई पनि एउटै दरबन्द भन्सार दरबन्दीमा राखेको छ। अझै र मेटल ब्रुसको र मेटललाई चाहिँ अझै बढी के अरे भन्सार दर राखेर इन्डियाको फ्याक्ट्रीहरूसँग र विदेशी फ्याक्ट्रीहरूसँग प्रतिस्पर्धा गर्ने ठाउँ छैन। तर एउटा कुरो चाहिँ के भने, हाम्रो हामीले धरानमा करिबन 100 वर्षभन्दा बढीदेखि यो उद्योगहरू सञ्चालन भएको छ, ब्रुस उद्योगहरू। त्यसैको नियन्त्रणमा मात्रै हामी टिकेका छौँ होइन, र हामीले आफ्नो आफ्नो के अरे भिजन लगाएर आफूले काम गरेर अलि जेन तेन चाहिँ काम गरेका छ, ठुलो हिसाबमा मासमा चाहिँ हामीले काम गरेका छैनौँ होइन। अब त्यो अहिले चाहिँ अब त्यस्तै 15-20 जना मान्छे लगाएर काम गरिरहेको छु, त्यहाँभन्दा बढी हामीले गरिरहेको छैनौँ। तपाईँहरूको ब्रसहरू कहाँ कहाँ जान्छ बजार? बजार त हाम्रो नेपाल अधिराज्यै थियो पहिला, अहिले मेरो पूर्वाञ्चल अनि मध्यमाञ्चल र सुदूर पश्चिममा नानगढलाई कुन अञ्चल भन्छ, सुदूरपश्चिम त्यहाँसम्म चाहिँ हामी पुगेका छौँ। अहिले बजार तपाईँहरू पुगिराख्नु भएको छ, यसरी घरेलु व्यवसाय धानेर तपाईँहरू बसिराख्नु भएको छ, सञ्चालन गरिराख्नु भएको छ, तपाईँहरूलाई एउटा इस्टाब्लिस भइसकेको र माथि चढ्दै गरेको कम्पनी अहिले यसरी आइराखिरहेछ, मेन समस्याहरू कस्ता कस्ता समस्याहरू चाहिँ तपाईँहरूले दैनिक रूपमा फेस गर्नुपर्छ? यहाँ त एक त मेन पावर भनेको जस्तो पाइँदैन, हामीले तालिम दिएर सिकाउँदाखेरि पनि विदेशी रौनक चलेकोले गर्दाखेरि सिक्यो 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 उनीहरूको उद्देश्य पुरा हुन्छ अनि विदेशतिर लागिहाल्छन्। हुन त फर्केर आएर पनि काम गरेका छन् गर्नु त होइन, तर त्यो चाहिँ हामीले पनि धेरै इन्डियासँग प्रतिस्पर्धा गर्नु परेकोले गर्दा इन्डियामा लेबर सस्तो छ, चाइनामा लेबर सस्तो छ, नेपालमा चाहिँ महँगो छ, र पनि हामीले जे अवस्था छ त्यही अवस्थालाई मध्यनजर गरेर चाहिँ अहिलेसम्म हामी टिकिरहेको छौँ। टिक्ने पनि नोमिनल रूपमा टिकेका छौँ, र गभर्मेन्टबाट पनि कुनै सुविधाहरू दिएको छैन अहिले हाल आएर। पहिला चाहिँ औद्योगिक व्यवसाय ऐन अनुसारले चाहिँ 5 वर्ष आयकर छुट गरेका थियो, अहिले त्यो सिस्टम छैन, र त्यसलाई पनि अब उद्योग र ट्रेडरलाई थाम्ने किसिमले चाहिँ भन्सार दर र इन्कम ट्याक्सको चाहिँ एउटा हुनुपर्ने त्यो कुनै व्यवस्था छैन होइन। त्यसलाई पनि अब अर्को कुरो, हामीले मेन पावरलाई जुन ट्रेनिङ दिन्छौँ सिकाउँछौँ होइन, अब त्यसमा हामीलाई गभर्मेन्ट हाम्रो आफ्नो उद्देश्य अनुसारले हामीले आफ्नो लगानी गरेर हामीले यसरी सिकाइरहेको छौँ, तर त्यो काम सबै गभर्मेन्टको हो। अब त्यस त्यतातिर हामी 2-4 मात्रै फ्याक्ट्री भएकोले गर्दाखेरि त्यतातिर गभर्मेन्टले पनि हेर्न सकेका छैन, चासो पनि दिँदैन। सर, तपाईँहरूको यो सम्बन्धी काम गर्ने घरेलु उद्योगहरूको सङ्गठनहरू पनि त होला नि, त्यस्तै सरकारलाई केही प्रेसर दिइराखेको छैन केही? अब हामी हाम्रो छाता सङ्गठन भनेको उद्योग वाणिज्य सङ्घ हो, सुनसरी उद्योग वाणिज्य सङ्घ हो। हामीले त्यहाँ त विभिन्न तरिकाले अब काम रिपोर्टिङहरू गरिराखेको छौँ, हामीलाई यस्तो समस्या भयो भनेर, तर उनीहरूले पनि लेखेर दिइरहेको छ। गर्ने भनेको त सरकारले हो नि त, सरकारले केही चासो दिँदैन, गर्ने भने त सरकारले हो नि। कुनै पनि आफ्नो बलबुद्धिले काम गरे तापनि त्यसलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरो सरकारले सोध्दैन। अब 2-4 उद्योगलाई भन्दा त ठुलै उद्योग र धेरै धेरै उद्योगलाई चाहिँ उनीहरूले
सङ्गठित उद्योगहरूलाई चाहिँ उनीहरूले सहयोग गर्छन् होइन, र त्यसको लागि बजेट पनि तयार गर्छन्, त्यसको लागि ट्रेनिङ पनि तयार गर्छन्। हाम्रो दुई चारवटा सानसानो उद्योग घरेलु उद्योग होइनलाई चाहिँ त्यति गभर्मेन्टले चासो दिइरहेछ। यस्ता म जस्ता उद्योगहरू धेरै छन् होइन, जस्तै खुकुरी उद्योग, नेपालको सबभन्दा राम्रो ठाउँ खुकुरी बन्ने ठाउँ भनेको धरान हो खुकुरी उद्योग, र पनि तिनीहरू पनि आफ्नै सिप्स जाँगर र आफ्नै बलबुतोले आफ्नै भिजन दिएर चाहिँ काम गरिरहेको छन्। यहाँ पनि गभर्मेन्टबाट कुनै पनि त्यसको सिर्जना भएकै छैन, कुनै सुविधा पनि भएको छैन र त गभर्मेन्टले गरेको छैन। अब कुनै पनि देशको विकास गर्नका लागि सर्वप्रथम नै त्यो समाजलाई विकास गर्दै जाने भने लघु उद्योगहरू सुरुवाती चरणमा फस्टाउनुपर्छ भन्ने कुरा देखिन्छ। हाम्रो देशमा त्यो छैन। अहिले बढेको बेरोजगारी र बढेको यो विदेशी नै प्रवृत्ति लाई अन्त्य गर्न यस्ता उद्योगहरूले कतिको मद्दत गर्छ जस्तो लाग्छ तपाईँलाई? अब अहिले गभर्मेन्टले त्योतिर सोच्नुपर्ने बाध्यता छ, किनभने हामी म पनि विदेश गएर, तर धेरै त होइन, थोरै दिन गएर विदेशमा गएर आएकै हुन् होइन, र पनि हामीले अब त्यहाँको उत्पादन, त्यहाँको कन्ज्युमर कन्ज्युम होइन अनुसार नेपालमा त केही छैन। तर पनि साना उद्योग भए पनि सरकारले चाहिँ सहयोग गर्नुपर्ने हो। अब नेपालमा जति पनि विदेशी सामानहरू भित्रिन्छ त्यसलाई निर्यात गर्नुलाई त नेपाल गभर्मेन्टले घरेलु उद्योगहरूले उत्थान गरेर होइन त्यसलाई त्यो निर्यात गर्न सकिन्छ होइन, तर पनि गभर्मेन्टले त्यतातिर ध्यान दिँदैन नि। उतै उनीहरूले र मेटेरियलको पनि भन्सार दर बढी छ, अब फिनिस गुड्सको पनि कम्ती छ, त्यसले गर्दा त्यसलाई पनि गभर्मेन्टले चाहिँ एकदम निहारेर हेरेर काम गर्नुपर्ने हुन्छ। अब हामीले जतिसुकै एउटा दुईवटाले कराएर चाहिँ केही हुने होइन होइन, र गभर्मेन्टले त्यतातिर ध्यान दिनुपर्छ, ध्यान दिनुपर्ने आवश्यक छ छ। अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईँका ग्राहकवर्ग दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? स्वदेशी उद्योगलाई स्वदेशकै मान्छेहरूले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ होइन, विदेशी उत्पादन भन्दा पनि नयाँ नेपाली स्वदेशी उत्पादन पनि राम्रै छ, त्यसलाई चाहिँ स्वदेशी नेपालीहरूले नेपालीले पनि त्यसलाई चाहिँ उत्थान गर्न र त्यसलाई चाहिँ जगर्ना गर्न आवश्यक छ, र यो यसमा चाहिँ सबै जनताहरूले मिलेर यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने अनुरोध गर्दछु। दर्शकबिन, आज हामीले तपाईँहरूलाई घरेलु उद्योगसँग जोडिएका कुराकानी बहसका साथसाथै पेन्टिङ ब्रसको उत्पादन कसरी हुन्छ भन्ने कुराको जानकारी गरायौँ। आशा छ तपाईँहरूले कार्यक्रमलाई मन पराउनु भयो। सल्लाह, सुझाव र प्रतिक्रिया तपाईँहरूले हाम्रो कार्यक्रमको ठेगानामा पठाउन सक्नुहुनेछ। अर्को हप्ता ठिक रेगुलर समयमा आउने बाचाका साथ अहिलेलाई भने म लगायत मेरो क्यामराम्यान जयलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।